हेलो हामी चाहिँ आज समुद्र घुम्न आइरहेको छौँ नि। हेलो हेलो हाम्रो पनि देखाइदिनु। आज हामी कहाँ आएको अरे? हामी समुद्र अनि उयो के हो? पानी ए त्यो पानी जहाज गाइज हाम्रो खड्गा प्रसाद ओली प्रधानमन्त्रीज्यूले भन्नुभएको ल्याउनु भएको पानी जहाज हो यो चाहिँ। उयो अड्किरहेको रहेछ। नेपाल पुगेको रहेन। नेपाल जानेवाला छ होइन यो त सप्तकोशी हो नि। ऊ सप्तकोशीमा अड्किरहेको रहेछ कि पानी जहाज। हामी यसो डुल्नु आएको सप्तकोशी आज गर्मी धेरै भएकोले। वाउ नाइस। उहाँ चाहिँ हाम्रो दिदी नुना, उहाँ चाहिँ भियतनामको हो। हामी चारजना नेपालको। अनि ऊबाट हाम्रो साउ बाबै हुनुहुन्छ, हेर्दै हुन्छ। हाम्रो फोटोग्राफर पनि हो बाबै।